अमेरिका जाने सोचमा हुनुहुन्छ। अब अमेरिकी भिसा र ग्रिन कार्डमा थप कडाई, यस्तो भन्दैछ नयाँ नियम। अमेरिकाले भिसा र ग्रिन कार्डमा थप कडाई गर्दै नयाँ नीति ल्याउन लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गरिब आप्रवासीहरूका निमित्त भिसा अवधि लम्ब्याउने तथा स्थायी बासिन्दाहरूको हैसियत वा ग्रिन कार्ड प्रदान गर्न झन कठिन पार्ने नीति ल्याउन लागेको हो। यसले भिसा र ग्रिन कार्ड लिने आप्रवासीले पाउँदै आएको सहुलियत समेत कटौती हुनेछ। आप्रवासीहरू सार्वजनिक सुविधामा निर्भर हुन सक्ने सम्भावना देखिएमा सरकारले भिसा अवधि लम्ब्याउन र ग्रिन कार्ड प्राप्त गर्न दिएको निवेदन अस्वीकार गर्न सक्ने नियम बनाउँदैछ। नीतिले एक वर्षभन्दा बढी खानेकुरा, आवास तथा सरकारी सुविधा लिन सक्ने आप्रवासीलाई लक्षित गरेको छ। आत्मनिर्भरता बढाउन यो नियम ल्याउन लागि अधिकारीहरू बताउँछन्। सोमबार सङ्घीय रजिस्टरमा प्रस्तुत भएको पब्लिक चार्ज रुल नामक नीति अक्टोबर 15 लागू हुनेछ। यो नीतिले आम्दानीको स्तर राम्रो नभएको र सरकारी सुविधामा निर्भर हुन सक्ने मानिसलाई अमेरिका प्रवेशमा बन्देज लाग्न सक्छ तथा अमेरिकामा बसेर भिसाको अवधि लम्बाउन चाहनेहरूका लागि पनि निवेदन अस्वीकृत हुन सक्छ। यसरी नागरिकता बिना अमेरिका बसिरहेका लगभग 2,20,00,000 मानिसलाई यो नियमले असर पार्न सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नीतिको बारेमा बताउँदै अमेरिकी नागरिकहरूको हित र सुरक्षा गर्न आप्रवासीहरू आर्थिक रूपमा आफै सबल हुनुपर्ने बताएका छन्। अब ग्रिन कार्डका लागि निवेदकको आर्थिक स्थिति, शिक्षा, आयु र उनीहरूले अङ्ग्रेजी जानेको स्तरलाई आधार मानेर निर्णय लिइनेछ। कुनै एक मापदण्डलाई आधार मानेर यसबारे विचार गरिने छैन। यो नियम ल्याएसँगै मानव अधिकार समूहले ट्रम्प प्रशासनको यो निर्णयको आलोचना गरेका छन्। उनीहरूका अनुसार यो नियम कम आय भएका आप्रवासीहरूलाई रोक्ने कोसिस हो। जसअनुसार नेसनल इमिग्रेसन ल सेन्टरले नयाँ नियम लागू हुनलाई रोक्नका लागि ट्रम्प प्रशासन विरुद्ध आन्दोलनको ढोका ढकढकाउने बताएको छ। यो नियम लागू भयो भने लाखौँ नेपाली समेत प्रभावित हुनेछन्। तपाईँलाई ट्रम्पले ल्याउन आँटेको यो नयाँ नियम कस्तो लाग्यो? आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला, नमस्कार।